रातभरि अनिदो बसको यात्रा गरी हामी सिङ्गापुरबाट मलेसियाको टिबिएस बस पार्क आइपुग्यौँ। 7-9 बजी छ्याङ्ग उज्यालो नहुने मलेसियामा हामी पुग्दा 5 मात्र बजेको थियो। केही बेर बस स्टेसनमै कुरेपछि हामी श्रीमान श्रीमती रेल स्टेसनतिर आयौँ। पुग्नुपर्ने ठाउँ थियो क्वालालाम्पुर स्थित ग्रान्ड कन्टिनेन्टल होटेल। रेलमा जाँदा 10 मिनट लाग्थ्यो। 6 बजेपछि मात्रै रेल खुल्थ्यो। हामी आआफ्ना ब्याग घिच्याएर रेलको टिकट काट्ने ठाउँतिर आइरहेको थियौँ। हामीलाई समय कटाउन मुस्किल परिरहेको थियो। लबीमा मोबाइल चार्ज गर्दै रेल खुल्ने समय कुरिरह्यौँ। मलेसियामा सकेसम्म ट्याक्सी नचढ्नु है, चढ्नै परे ग्र्याब ट्याक्सी मात्र चढ्नु नि, मलेसियामा बस्ने साथीहरूले हामीलाई सम्झाएका थिए। 6 बज्न अर्थात् रेल खुल्न 10 मिनट बाँकी हुँदा हामी रेल स्टेसन जाँदै थियौँ। लगेज घिच्याएर गइरहँदा एउटा हल्का श्याम वर्णको मान्छे हामी पछि लाग्यो। यु वान ट्याक्सी, उसले भन्यो। मैले वास्तै गरिन, नो भन्दै सरासर अगाडि लाग्यो हामी दुई दम्पति। वेयर यु वान टु गो, उसले पछ्याउन छोडेन। मैले मेरो जाने ठाउँ भने, तर रेलमा नै जाने भनेर उसलाई इन्कार पनि गरे, तर पनि उसले पछ्याउन छोडेन। 12 रिङ्गेटमा मै होटेल पुर्याइदिन्छु भन्यो। त्यतिन्जेलसम्म म ट्याक्सीमा जाने सोचमा थिइनँ। साथीहरूले ट्याक्सी नचढ्नु चोर हुन्छन् भनेको सम्झिरहेको थिएँ। उसले आफ्नो ग्र्याब ट्याक्सी भएको बतायो। भन्यो, ठिक छ, 10 रिङ्गेटमै म लगिदिन्छु, अरू ट्याक्सी त खत्तम हुन्छन्। रेलको टिकट काउन्टर खोल्न अझ 5 मिनट जति बाँकी नै थियो। थकान, फेरि 10 मिनटमै होटेल पुगिहाल्ने, अझ दर भाउ समेत मिलेको आदि सबै विचार गरी हामी जाने भयौँ। ट्याक्सीको पछाडिपट्टि डिक्कीमा ब्यागहरू थन्काएर हामी बस्यौँ। अलिकति ट्याक्सी डगुरेपछि अर्को अपरिचित मान्छे पनि चढ्न पुग्यो ट्याक्सीमा। ऊ ड्राइभरसँग अघिल्लो भागमा बसेको थियो। ट्याक्सी अत्यन्त तेज गतिमा चलिरहेको थियो। बिहानै भएकाले सडकका दायाँ बायाँ एकाध मान्छे बाहेक कोही देखिँदैनथे। हामी समयमै पुगिने भएकाले आनन्दित थियौँ। ट्याक्सी ड्राइभरसँग गफिँदै जाँदै थियौँ हामी। केही मिनट अगाडि बढेपछि रोडको ट्याक्स तिर्ने टोल आयो। मलेसियाका सडक ठुला र राम्रा छन्। निजी क्षेत्रले सडक बनाएर निश्चित वर्ष ट्याक्स उठाउँछन्, अनि पछि सरकारलाई हस्तान्तरण गर्ने मलेसिया सरकारको नियम रहेछ। बाटो पनि बन्ने भयो, विकास पनि भयो र निजी क्षेत्रले पनि काम पाए। त्यही भएर बाटोभरि नै ट्याक्स तिर्ने टोल भेटिन्छन् मलेसियामा। ड्राइभरले भाडा 10 रिङ्गेट माग्यो। सायद टोलमा तिर्न होला भनेर मसँग भएको खुद्रा 6 रिङ्गेट दिएँ, बाँकी होटेलमा दिउँला भनेर। उसले चेन छैन भनेर सोध्यो, मैले हो भने। पछि थाहा भयो उसले मसँग भएको पैसा बुझेको रहेछ। गाडी अगाडि बढ्यो। ट्याक्सी झन्डै आधा घन्टा गुडिसक्यो, तर हामी पुग्ने ठाउँ आएन। 10-15 मिनटमा पुगिने ठाउँ नआएपछि मनभित्र चिसो पस्न थाल्यो। हामी अझै किन नपुगेको, मैले सोधेँ। ड्राइभर बोल्न छोड्यो। उसँगै बसेको त्यो नौलो मान्छे बोल्न थाल्यो, त्यो पनि हप्काउने शैलीमा। ट्याक्सी गएको गएकै छ, अब हामी डराउन थाल्यौँ। म भन्दा उनी पो अत्तालिन थालिन्। म किन यता ल्याएको, हामीलाई भनेको ठाउँमा पुर्याइदे भन्न थाले। श्रीमती डराएर कापिरहेकी थिइन्। मैले ड्राइभरलाई गाडी रोक कि पुरानै ठाउँमा फर्काउन भने।
तर उसले एकहोरो कुदाइरह्यो अनि मलाई पक्का भयो कि हामी अपहरणमा परेछौँ। डरले गर्दा मैले धेरै कुरा सोच्नै सकिनँ। खल्तीमा मोबाइल थियो, त्यसको प्रयोग गर्नतिर मेरो ध्यानै गएन। खालि आफूभन्दा बढी श्रीमतीको बारेमा सोच्न मात्र पुगे, उनको सुरक्षाको बारेमा मात्रै सोच्न पुगे। ड्राइभरले ट्याक्सी हुँकाइरहँदा छेवैको मान्छेले भन्यो, तिमीले निकै पैसा तिर्नुपर्छ, 10 रिङ्गेट होइन, अब 1,000 रिङ्गेट तिर्नेसम्मको बाटो तिमीले घुमिसकेको छौ। मैले यो कुराको ठाडै प्रतिवाद गरेँ, तर उनीहरूले भने बमोजिम पैसा दिनुपर्ने धम्की दिन थाले। त्यो त ग्राब ट्याक्सी होइन रहेछ। अलिक पछि त ड्राइभरले मैले बोलिरहेको भाषा समेत बुझ्दिन भन्यो। अर्को मान्छे बार्गेनिङ गर्न थाल्यो। डरले हामी दुवैको खली पसिना आइसकेको थियो। तैपनि मैले साहसका साथ भने, मसँग त्यति पैसा त छैन। उसले भन्यो, ठिक छ, म ब्याग हेर्छु, पैसा नभए जति छ त्यति लिएर छोडिदिउँला तिमीलाई। उसले बोकेको ब्याग स्वाट्ट तान्यो, तर उनले घाँटीमै भिरेकी हुनाले त्यो ब्याग खोज्न सकेन। गाडी रोक, म कराइरहेको छु। श्रीमती पनि मेरो बोलीमा थपेर कराइरहेकी छन्। हुइकिएको ट्याक्सी गल्ली तथा एकान्ततिर मोडिरहेको थियो। हामी दुवै लग लग कापिरहेका थियौँ। मुटुले ठाउँ छोड्ला जस्तो भइसक्यो। डरले होस हवासै उड्न आँटिसकेको छ। जति माग्छ त्यति दिउँ, तर ओर्लिहालौ, पत्नी डरले रुन थालिन्। ट्याक्सी जति अगाडि बढ्छ उति मिटर चढेर पैसा बढिरहेको छ है भन्दै धम्काइरहेको छ अगाडि बसेको मान्छे। मैले पैसा दिने बताएँ भने, पहिले ट्याक्सी रोकेर ढोका खोल अनि बल्ल पैसा दिउँला। तर उसले पहिला पैसा दे अनि ढोका खोलौँला भन्यो। लगातार कराएपछि ट्याक्सी रोकियो सानो बस्ती जस्तो पुलको छेउमा, तर सेन्टर लक गरेर ढोका नै खोलेन। त्यहाँ हामी चिच्चाएको कसैले सुन्नेवाला थिएनन्। गुहार भन्ने आँटसम्म आएन। फेरि हाम्रा लागि परदेशको ठाउँमा कसले पो जोगाउँथ्यो र? हाम्रो सामान ट्याक्सीको पछाडि डिक्कीमा थियो। पैसा दिइसकेपछि हामीलाई मात्र निकालेर ट्याक्सी भाग्ला कि भन्ने डर पनि थियो हामीलाई। पहिला ब्याग निकाल्दे अनि पैसा दिन्छु भनेपछि अगाडि बस्नेले गएर ब्याग निकालिदियो। मैले खल्तीबाट पैसा ड्राइभरलाई दिएँ। उसले पैसा नगनिकन खल्तीमा हाल्यो। मैले पनि कति दिएँ हेक्का भएन, तर 500 भन्दा त बढी नै थियो। अनि हामी हत्त नपत्त ट्याक्सीबाट निस्क्यौँ। लगतै ट्याक्सी डिक्की पनि नलगाई हुइकायो। नम्बर टिप्न खोज्दा डिक्कीले छोपेको रहेछ। हामी अनकन्टार ठाउँमा पुगेछौँ। होटेल पुगेर आराम गर्ने भन्दै ट्याक्सी चढेका हामी बाहिर निस्किएपछि झन् फन्दामा पर्यौँ। ज्यान बचेकोमा खुसी हुनै सकेनौँ। फेरि अर्कोले आएर लुट्ने हो कि भन्ने डर झन् ठुलो भयो। त्यति बेलासम्म झिसमिसे उज्यालो हुँदै थियो। हामी एक एकवटा लगेज डोराउँदै हिँड्न थाल्यौँ सहाराको खोजीमा। अलि पर मानिसहरू हिँड्दै आएको देखियो। केही आस पलायो त्यसपछि। उनीहरू भए ठाउँमा पुग्यौँ हामी। उनीहरू आफै रक्सीले झल्लु भएका रहेछन्। बाटो सोध्ने आँट पनि आएन, उल्टो उनीहरू बाटै पो डरायौँ। अलि पर एउटा रेस्टुरेन्टमा मानिसहरूको चहल पहल देखियो। त्यहाँ पुग्दा हामीलाई वरपरका धेरैले अचम्म मानिरहेका थिए।
नौलो ठाउँमा हामीलाई हरेक कुरादेखि डर भइरहेको थियो। रेस्टुराँमा कार्यरत एकजना भारतीय रहेछन्, उनलाई हामी भारतीय जस्तो लागेछ कुरा गर्न आए। उनीसँग हामीले सबै कुरा गर्यौँ। उनी हाम्रा एकदमै भरपर्दा आत्मीय र नजिकका भए। त्यो बेला नेपाल भारत सम्बन्ध तनावबाट गुज्रिरहेको बेला परदेशमा एक भारतीय नै हाम्रा लागि उनै नजिकका मित्र भए। उनकै हातबाट हामीले एक एक गिलास पानी खायौँ। तिनैको मद्दतबाट एउटा ट्याक्सी समातेर हामी होटेल आयौँ। हामीलाई फेरि ट्याक्सी चढ्न मनै थिएन। ट्याक्सी भन्ने बित्तिकै सातो उडेको थियो हामी दुई दम्पतिको। तर ती भारतीय मित्रले विश्वास दिलाए। आउने बेलामा उनले ट्याक्सी ड्राइभरसँग एक शब्द पनि नबोल्नु भने। उनले नै सबै थोक भनेर ट्याक्सीको पैसा समेत तिरिदिए। पैसा नतिर्नुभन्दा समेत उनी भारतीयले पटक्कै मानेनन्। हामी लुटिएको सुनाएपछि पो ती साथीले आफ्नो सुनाए। मलेसियामा चोरीका घटना दिनानुदिन बढिरहँदा नेपाली श्रमिकहरू पनि परिरहेका छन्। केही अघि मात्र झापाका एक नेपाली स्वदेश फर्कनका लागि जोहारु बारुबाट सोही बस पार्क हुँदै आउँदा साथमा भएको 5,000 रिङ्गेट लुटिएको रहेछ। अहिले हजुरहरूले सुन्नुभयो उद्धव भट्टराईद्वारा लेखिएको मलेसियामा लुटिदा भन्ने नामक कथा। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।